नमस्कार दर्शकवृन्द, कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको भागमा हामी 1990 र 2045 सालको भूकम्पको स्मरण गर्नेछौँ। खास गरी यो स्मरण ती भूकम्पहरूले सिकाएका पाठ र त्यसपछि बदलिएको नेपाली समाजको मनोविज्ञानका बारेमा केन्द्रित हुनेछ। नेपालमा भूकम्प नियमित जसो गइरहेको हुन्छ, तर विगतका भूकम्पले के सिकायो, यसबाट हुने क्षति न्यूनीकरणका सन्दर्भमा हामीले आफूलाई कसरी परिमार्जन गर्दै ल्यायौँ, त्यसपछिका उपलब्धिहरू के रहे, आजको खास चर्चा यही विषयमा केन्द्रित छ। नेपालमा भूकम्पीय इतिहासको चर्चा गर्दा विक्रम सम्वत 1218, विक्रम सम्वत 1316, विक्रम सम्वत 1465, विक्रम सम्वत 1737, विक्रम सम्वत 1824, विक्रम सम्वत 1867, विक्रम सम्वत 1880, विक्रम सम्वत 1890, विक्रम सम्वत 1990, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2072 सालको भूकम्पको सम्झना हुने गर्दछ। हामीले गरेको अनुसन्धान भनौँ, पद्धतिको अनुसन्धानले नेपालमा विक्रम सम्वत 1280 देखिको भूकम्पको चाहिँ एक किसिमको रेकर्ड पाइन्छ। त्यसको अर्थ पहिले भूकम्प गएको थिएन भन्ने होइन। जस्तो यहाँलाई पनि थाहा होला, लिच्छवीकालमा 3वटा चाहिँ दरबार थिए, मानगृह, कैलाशकुट भवन, भद्रादिवास भवन। भद्रादिवास भवन र मानगृहको त नेपाली डकुमेन्टमा अथवा अभिलेखमा मात्र बयान पाइन्छ। कैलाशकुट भवन त अंशुवर्माले बनाएको यति भव्य थियो कि चिनिया यात्रीहरूले पनि त्यसको जलजलाकार बयान गरेका छन्। त्यो त तिनटै अहिले हामीसँग छैन, त्यो त भूकम्प आदिले गएको हो। संक्षेपमा भन्दा विक्रम सम्वत 1280 देखि 1990 सालसम्ममा 48 भन्दा बढी ठूला भुइँचालोहरू गएको तथ्याङ्क छ। पछिल्लो पुस्ताले भोगेको विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प अघिको चर्चा गर्ने हो भने नेपालमा 1990 र 2045 सालको भूकम्पको स्मरण र बहस बढी हुने गरेको छ। रहेको करुणा क्रन्दनको विचार गर्नुहोस्। घ्याम्पो फुट्यो, अन्नको गेडो छैन, घरमा मुर्दा लडिरहेछ, कात्रो किन्न जाने पसल छैन, दाउरा किन्ने पैसा छैन, घर भत्किएका काठपातले मुर्दा पोलिए, बाबु मर्यो, छोराले क्रिया गर्नलाई कपाल खौरन छुरा पाएन, पुयत बाजेसँग क्रिया गराउने पुस्तक छैन, घरले किचिएको छ अथवा कहाँ छ पत्तो छैन, क्रिया पुत्रीले नयाँ धोती नपाएर पुरानो पटुका फेरेर क्रिया बस्नु पर्यो, सारा सहर भत्कियो, पसल भत्किए, केही किन्न पाइँदैन, रात पर्यो, मागे झरी पर्ने डर छ, पोत छैन। लास जलाउनलाई दाउरा नपाउँदा धेरैले भत्किएका घरको काठले जलाए, सबै घाटहरूमा ठेलम ठेल भयो, मुर्दाको सद्गत गर्न नसक्नेहरूले घाटमा मुर्दाहरू त्यसै फ्याँक्न थाले, गाई बस्तुको त पुरै छाड्यो। पूर्वको सङ्खुवा सभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पले देशलाई नराम्रो असर गर्यो। उक्त भूकम्पमा परि 8519 जनाले ज्यान गुमाए, जसमा 3850 पुरुष र 4669 महिला रहेका थिए। मृत्यु हुने 8519 मध्ये करिब 4500 त काठमाडौँ उपत्यकावासी नै थिए। सो भूकम्पले घर, विद्यालय, देवालय, पाटी पौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,740 वटा संरचना ध्वस्त भएका थिए। एउटा त धेरै पुराना घरहरू थिए, उद्धारका काम पनि ढिलो भयो होला, नोक्सान निकै भयो। जब हामी अलिकति बुझ्ने भएपछि त्यो बेलामा चाहिँ भूकम्पको बारेमा एउटा ब्रह्मसंसारले लेखेको किताब आयो।
त्यो किताब आएपछि ब्रह्म शमशेरले एउटा कुरा के गरिदिनु भएको थियो भनेदेखि भैँचालोमा के भयो कसो भयो भन्ने कुरा अनिखेरि कहाँबाट जम्मा गरेर त्यसको त्यो बेलाको तपाईँको चाहिँ नि त्यो सिस्मोग्राफहरू यिनीहरू सबै किताबमा राखिदिनु भएको छ। राम्रो कम्प्रिहेन्सिभ किताबै छ, सानो छ तर कम्प्रिहेन्सिभ किताब छ। त्यो गरेर उहाँले अलिकति एडभाइस पनि गरिदिएको त्यहाँ किताबमा थियो। त्यो किताबमा के गर्नुपर्छ कसो गर्नुपर्छ कोड त भएन, त्यो गरेर एडभाइस उहाँले गरिदिनु भएको थियो। त्यसैले अलिकति चेतना त त्यहाँ आइसकेका थियो। तर पछि चाहिँ नि अब हामी चाहिँ नि 1957मा पास गरेर आयौँ। त्यो पास गरेर आउँदाखेरि यहाँको इन्जिनियरहरूले तपाईँलाई चाहिँ नि तपाईँको त्यति भैँचालोको चेतना र भैँचालोको भन्ने कुराको मैले त देखिनँ। मा पहिला होइन यो चाहिँ मासको दाल हालेर चाकु हालेर बनाउने पातले देवल अथवा चाहिँ तलेजुको देवल तिनीहरू त त्यो रूपबाट त नष्ट भएनन्। मेरो 34 वर्ष पुरानो सामान्य महर्जनले बनाएको घर पनि केही भएन। प्रज्ञा प्रतिष्ठानमा श्रीपाद महेन्द्रको आफ्नो स्वकीय रुपियाँले बनेको इन्जिनियर शङ्करनाथ हिमाल जस्ता खानदानी जसलाई खानु परेको थिएन बनाएको पनि केही भएन। प्रपरली तपाईँले ध्यान दिएर बनाएको छ भने भैँचालोले ड्यामेज गर्न सक्दो रहेछ। तपाईँले एउटा घर डिजाइन गर्दाखेरि चाहिँ घर बिग्रियो भत्कियो भने एउटा फ्यामिलीमा एफेक्ट हुन्छ। पब्लिक प्लेस बिग्रियो भनेदेखि त्यो तपाईँको त्यो बेलाको पब्लिकलाई हुन्छ। अब त्यसमा चाहिँ नि तपाईँको चाहिँ अझ ठुलो चाहिँ नि एकाडेमी जस्तो बिल्डिङ गयो भनेदेखि त्यहाँ भिआइपीहरू धेरै पर्छ। अब तपाईँको सार्कको चाहिँ नि तपाईँको हुँदाखेरि गरे भए त 7 जना हेड अफ द स्टेट पर्थ्यो। त्यसको इम्पोर्टेन्स बेग्लै भयो। त्यो एउटा कुरा। त्यसले चाहिँ नि कति तपाईँको चाहिँ नि इन्टरनेसनल टेन्सन ल्याउँथ्यो होइन। त्यसको इम्पोर्टेन्स बेग्लै छ। त्यसपछि गएर तपाईँको चाहिँ नि अब आएर इम्पोर्टेन्स एउटा ड्याम भत्कियो भने त त्यो ड्यामको मुनिको सबै भिलेजको एक जेनेरेसन खतम हो। तर एटोमिक स्ट्रक्चर तपाईँको एउटा भत्कियो भने एटोमिक प्लान्ट एउटा भत्कियो भनेदेखि त्यसले पछि आउने 50 पिँढीको जेनेरेसनसम्म एफेक्ट गर्छ। सामान्य बिल्डिङमा जति तपाईँको चाहिँ नि फोर्सलाई तपाईँले डिजाइन गर्नुहुन्छ भैँचालोको भनेर त्यसमा एटोमिक उसलाई गर्दा त्यसलाई 6ले गुनेर गर्नुपर्छ। कुनै पनि विनाशपछिको पुनर्निर्माण वा नवनिर्माणका बेला तत्कालीन रूपमा पीडित व्यक्तिहरूले राहत अनुदान वा समान न्याय पाए कि पाएनन् भन्ने देखिए पनि दूरगामी रूपमा त्यो विनाशपछि मानिसको चेतनासँगै व्यवहारमा आएको परिवर्तन, भूकम्पीय प्रतिकार्यमा राज्यको तयारी अनि निर्माण पद्धति र विधिमा आउने परिवर्तन महत्त्वपूर्ण हुन्छ। मल्लकालमा हनुमान ढोका दरबार 79 चोकको थियो भन्ने वर्णन पनि पाइन्छ। ती सबैलाई गरेर आधुनिक ढङ्गले अहिले त अब सानो भयो, त्यो बेलामा त किन त्यत्रो सडक चाहिन्छ भन्ने मान्छेलाई थियो होला। त्यो परिवर्तन त्यसपछि आयो। त्यसपछि उद्योग धन्दाहरू खोल्ने त्यसभन्दा पछिकै घटनामा चाहिँ नेपाल ब्याङ्क खुलेको हो। मानिसको सोचाइमा पनि केही परिवर्तन आयो र अलि बलियो घर बनाएर बस्नुपर्छ भन्ने खालको सोच परिवर्तनहरू र सहरको ढाँचामा पनि परिवर्तन, यस्ता सामाजिक परिवर्तनहरू मुख्यतया देखा परेको चाहिँ त्यही नै हो। विक्रम सम्वत 1990 सालपछि 2037 सालमा अर्को भूकम्पको महसुस गरिएको थियो। पश्चिमको बाजुरामा केन्द्रबिन्दु भएको त्यस भूकम्पलाई 2045 साल भदौ 5 गतेको विनाशकारी भूकम्पले बिर्साइदियो। 2037 सालमा हाम्रो बाजुरामा भूकम्प गएको थियो। त्यसबाट पनि धेरै क्षति भएको थियो। तर त्यो सुदूरपश्चिममा गयो त्यति ठुलो स्केलले चाहिँ नि प्रचार भएन। त्यति स्केलले चाहिँ नि इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई ठुलो गरेन, नेपालले पनि त्यो गरेन। हुँदाखेरि बाजुराको भूकम्पलाई मान्छेले त्यो लोकल भइरहन्छ भन्ने जस्तो देखियो। जब 45 सालको भूकम्प गएपछि बल्ल मान्छेले होइन अब त चाहिँ नि हाम्रो चाहिँ नि भूकम्पबाट क्षति चाहिँ नि हामीले बनाएकै भवनहरूबाट नै हुन्छ भन्ने कुराहरूको महसुस गभर्मेन्ट लेभलबाट भयो।
उदयपुरको मुर्कुचीमा केन्द्रबिन्दु बनाई आएको 5.5 म्याग्निच्युडको त्यस भूकम्पमा परि करिब 750 जना मानिसले ज्यान गुमाए। 2050 सालको भूकम्पले त यो पूर्वी नेपालमा, त्यसमा पनि स्पेसली यो धरान नगरपालिकामा ठुलो असर परेको थियो होइन। 721 जनाले ज्यान गुमाउनु पर्यो, धेरै घरहरू, धेरै स्कुलहरू बिग्रे होइन। र त्यसबाट हामीले धेरै विद्यार्थीहरू हताहत भए। त्यो घटना नै नेपालको लागि यो भूकम्प सुरक्षित घर बनाउनु पर्ने कुरामा चाहिँ पहिलो चाहिँ जागरण आएको जस्तो गभर्मेन्ट लेभलमा होइन र कम्युनिटी लेभलमा। त्यसैको फलस्वरूप नै यो नेपालमा बिल्डिङ कोड नेपाल सरकारले अब बनाउनु सुरु गरेको हो। बिल्डिङ कोड आउनुभन्दा अगाडिको स्थिति कस्तो थियो जनरल पब्लिकहरूले बनाउने बिल्डिङहरूमा? त्यसमा त कस्तो थियो भनेदेखि त्यो सबैले सोध्थे त यो अर्थको रेस्टिङ डिजाइन गर्ने कि अर्थको रेस्ट नगर्ने डिजाइन गरौँ भनेर क्वेसन गर्थे क्लाइन्टलाई होइन। अनि क्लाइन्टले चाहिँ नि अब बढ्ता खर्च लाग्छ भनेदेखि कि नभए पनि हुन्छ भन्यो भने नगर्ने, अब त्यस्तो पनि चलन मैले सुनेको छु। तर मैले चाहिँ मैले कहिले पनि त्यो क्वेसन गरिदिन्थेँ क्लाइन्टलाई, किनभने अर्थको रेजिस्टिङ बिल्डिङ हुनैपर्छ, किन त्यो अप्सनै होइन भन्ने मलाई चाहिँ नि म पूर्ण ज्ञान थियो मलाई कि यो अप्सन होइन, यो क्वेसनै इरिलेभेन्ट क्वेसन हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्थ्यो। प्राविधिक डकुमेन्ट हो यो, प्राविधिकले त्यो मात्र गर्ने भन्ने कुरा वास्तवमा यो बिल्डिङ कोड भनेको कुरा यो पोलिटिकल डकुमेन्ट हो, सोसियल डकुमेन्ट हो होइन, यो इकोनोमिकल डकुमेन्ट। किनभने यसले चाहिँ मान्छेको इकोनोमी, यसो सोसल पर्सेप्सन र पोलिटिकल एवेरनेसको कुराहरू ल्याउँछ। तिमीले काम गर्दाखेरि यो कुरा जोइन्ट राख्दाखेरि यसरी राख, डन्डी राख्दाखेरि यसरी राख, यो यति डिस्टेन्समा राख, यसरी राख, यसरी बाइन्डिङ गर भन्ने कुरा त्यो सबै तपाईँको रिमाइन्डर हो। सबै ठाउँमा त इन्जिनियर छैन भनेदेखि त्यो कोड तपाईँले फलो गरेपछि तपाईँ 90% अथवा 99% बिल्डिङमा डिफेक्ट आउँदैन। त्यसको निम्ति कोड बनाइदियो भने, तर कोडमा तपाईँको चाहिँ लाउने तरिका सबै छ, तर यति नै फलाम हाल भनेर त कोडले भन्न सक्दैन, यतिभन्दा कम नराख भन्छ होइन। तर त्योभन्दा बढ्ता चाहिने त कोडले भन्दैन नि, कोडले त तपाईँलाई एउटा गाइडेन्स गरिदिन्छ। 70 सालको भूकम्पपछि यो चाहिँ रेस्पोन्सको लागि चाहिँ सरकारले ऐन ल्यायो, जुन ऐन यो 2017सम्म चाहिँ हाम्रो डिसास्टर रिस्क म्यानेजमेन्ट ऐन अन्तर्गतै रेस्पोन्ससँग चाहिँ बढी चाहिँ फोकस भएको ऐन थियो। 45 सालमा चाहिँ आएपछि चाहिँ भूकम्पपछि चाहिँ होइन, अब बन्ने घरहरू हामीले सुरक्षित बनाउनुपर्छ भन्ने कुरा आयो। अब चाहिँ त्यसपछि चाहिँ यो जब चाहिँ 15 सालको भूकम्प आइसकेपछि झकझकायो सारालाई, र अनि यो डिसास्टर रिस्क म्यानेजमेन्ट एक्ट चाहिँ 2017मा आयो, जसले चाहिँ हाम्रो डिसास्टरको पुरा साइकल तपाईँको रेस्पोन्सभन्दा पनि प्रिपेरेसनमा बढी ध्यान दिनु पऱ्यो, मिटिगेसनमा ध्यान दिनु पऱ्यो। त्यति गर्दै पनि यदि भूकम्प हुन्छ भने त्यसको रेस्पोन्स रिकभरीमा ध्यान दिनु पऱ्यो। रिकभरी गर्दाखेरि रिकन्स्ट्रक्सनमा जाँदाखेरि बिल्ड ब्याक बेटर। अब बन्ने घरहरू गाउँमा होस् सहरमा होस् सबै घर चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने कुरा इन्स्योर गरेर मात्र चाहिँ सरकारले दिने ग्रान्ट 3 लाख रुपियाँ दियो। यो चाहिँ हरेक भूकम्पले एउटा चिज ल्याएको छ। कुनै पनि ठूला विपत्तिहरूबाट तत्कालीन समयमा त्यो समाजले कसरी त्यसलाई प्रतिकार गरे, त्यो अनुभव भविष्यका लागि कसरी संस्थागत गर्ने, कसरी प्रयोग गर्ने, त्यसबाट पाठ सिक्दै भोलिका दिनमा हुने ठूला विपत्तिमा जुझ्ने तयारी कसरी गर्ने, यसका लागि यस्ता समीक्षाहरू जरुरी छ। विगतका भूकम्पहरूबाट केही न केही सिकाइहरू रहे। त्यसका आधारमा नीति, नियम, कानून, योजना र कार्यक्रमहरू पनि बने, तर त्यो अझै दिगो र प्रभावकारी हुन सकेको छैन। अब लागू गर्ने त फेरि स्थानीय निकाय हो, घर बनाउन दिने अनुमति दिने निकाय त्यो हो। त्यहाँको टेक्निकल क्यापासिटी, त्यहाँको इन्स्टिट्युसनल क्यापासिटी हामीले बढाएनौँ, त्यसलाई चाहिँ इन्हान्स गरेनौँ, त्यो क्यापासिटी डेभलप गरेनौँ भनेदेखि त अझ पनि हाम्रो सबै घरहरू सुरक्षित बन्छ भने छैन। नियम कानुन भएर छ,
तर नियम व्यावहारिकमा लैजान त जनतालाई पनि तयारी गर्नु पर्यो। बिल्डिङ कोड घरधनीलेमा थाहा पाएर पुगेन, आखिरहरू बनाउने त दकर्मी सिकर्मी हाम्रो ज्यामीहरू हुन्, उहाँहरूले पनि सिकाउनु पर्यो तरिका के हो त हैन, कस्तो किसिमको घरलाई कसरी बलियो बनाउने भन्ने कुराहरूको यो ज्ञान पनि त काम गर्ने मान्छेले दिनु पर्यो। स्वीकृति भएको नक्सा अनुसार सरकारको नियम कानुन अनुसार बने छैन भने एस्योर गर्ने काम नगरपालिकाहरूको हो। नक्सा पास गरेर स्वीकृति दिने र त्यसको राजस्व उठाउने काम त्यो मेन गौनको कुरा होइन। गौनको कुरा त अब बन्ने घरहरू सुरक्षित हुनु पर्यो, बलियो हुनु पर्यो। इतिहासले दिएको शिक्षालाई शिरोधार गर्दै वर्तमान र भविष्यमा हुने क्षति न्यूनीकरणका लागि काम गर्न सक्ने हो भने त्यो नै बुद्धिमानी ठहर्छ। अब 2072 सालको गोर्खा भूकम्पले सिकाएको पाठलाई संश्लेषण गर्दै नेपाली समाजलाई भोलि हुने ठूला विपत्तिहरूसँग जुझ्न सक्ने बनाउन जरुरी छ। तपाई कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब पालो कोरोना सचेतनाको। आजको कोरोना सचेतनामा हामी कोभिड-19 संक्रमितहरूको उपचारमा देशभर दिनरात खटिनुभएका चिकित्सकहरूको मनोविज्ञान बुझ्दैछौँ। कस्तो परिस्थितिमा उहाँहरूले स्वास्थ्य सेवा दिइरहनु भएको छ, सरकारसँग, नागरिकसँग र अन्य सहयोगी सङ्घ संस्थासँग उहाँहरूको अपेक्षा के छ, सुनौँ नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्कीलाई। र उहाँको यो भनाइसँगै आजलाई हामी भने बिदा हुन्छौँ। नमस्कार। अहिले स्वास्थ्यकर्मीहरू चिकित्सकहरू चाहिँ सीमित स्रोत र साधनको भरमा काम गरिरहेका छन्। लकडाउन खुकुलो भएको बेलामा अब कोरोना र नन कोरोना भनेर हस्पिटल छुट्याए तापनि सिम्पटम नभएका, लक्षण नभएका बिरामीहरू, सङ्क्रमित भइरहेका, लक्षण नभएका तर सङ्क्रमित भएका बिरामीहरू पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ र टेस्टहरू पनि कम भएको कारणले गर्दाखेरि ठ्याक्कै को सङ्क्रमित छन् भनेर छुट्याउन सक्ने अवस्था नभएकोले गर्दाखेरि अहिले चिकित्सक स्वास्थ्यकर्मीहरूलाई चाहिँ बिरामी हेर्दाखेरि कता कता अलिकति त्यो डर हुनु त स्वाभाविक नै हो। तर पनि अब आफूलाई सुरक्षित राखेर काम गर्ने कोसिसहरू चाहिँ चिकित्सक र स्वास्थ्यकर्मीहरूले गरिरहेका छन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्वास्थ्यकर्मीहरूलाई काम गर्न केही अप्ठ्यारो होइन, तर मेन कुरा चाहिँ के हो भनेदेखि उनीहरूलाई चाहिने न्यूनतम स्वास्थ्यका सुरक्षाका सामग्रीहरू जस्तै पिपिई भनौँ, मास्क भनौँ, अब यस्ता कुराहरू चाहिँ जति चाहिनुपर्ने हो त्यो अहिले पनि हाम्रा स्वास्थ्यकर्मी र चिकित्सकहरूले पाइरहेको अवस्था छैन। म आफै सङ्क्रमित भएँ भने उपचार गर्दै जाँदा असिम्टोमेटिक भयो, केही पनि सिम्टम आएन, ठिक भयो भने त ठिकै छ। तर भोलि गएर मलाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था आयो भने, उपचार भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने भोलि बिरामीको चाप बढ्दै जाँदाखेरि मैले नै भेन्टिलेटर नपाएर म नै मर्ने हो कि भोलि बिरामीको चाप बढ्दै जाँदाखेरि आइसियु प्याक भएर मैले नै आइसियु नपाउनु पर्ने अवस्था आउने हो कि भन्ने खालका डर र गुनासोहरू पनि छन्। त्यस कारणले हामीले मन्त्रालयलाई, राज्यलाई पटक पटक के पनि भनिरहेका छौँ भने एटलिस्ट स्वास्थ्यकर्मी र चिकित्सकहरू जो चाहिँ फ्रन्ट लाइनमा काम गरिरहेका छन् उनीहरू भोलि सङ्क्रमित भयो भने उनीहरूको लागि चाहिँ प्राथमिकताका साथ उनीहरूलाई चाहिँ उनीहरूको मनोबल बढाउनलाई पनि र उनीहरूको जीवन रक्षा गर्नलाई पनि भेन्टिलेटर र हस्पिटलहरू चाहिँ यो हस्पिटलहरूलाई भयो भनेर छुट्टै राखिदिनुपर्छ। किनभने भोलि एउटा दुईवटा स्वास्थ्यकर्मी मऱ्यो भने, एउटा दुईवटा चिकित्सकहरू मरेको खण्डमा त सारा चिकित्सक र स्वास्थ्यकर्मीको मनोबल घट्छ र राज्यले यदि उनीहरूको तँ बिरामी भइसक्यो भने म तेरो जिम्मा लिन्छु है भन्ने खालको भावना देखायो भने मनोबल पनि बढ्छ र आँट र हिम्मतका साथ भोलि म सङ्क्रमित भयो भनेदेखि चाहिँ मलाई हस्पिटलहरूको व्यवस्था छ, भेन्टिलेटरहरूको स्ट्यान्ड बाई छ भन्ने खालको मनोबल बढाइदिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको क्वारेन्टाइन भनेका स्कुलहरूमा दुईवटा बेन्ची जोडेर अथवा यस्तो गर्मीमा सिम्पल पाल टाँगेर अथवा पानीको झरीको मौसम छ, गर्मीको मौसम छ, मच्छर लागेका छन्, सर्प लागेका छन् भने नेपाली जनताको
सहरमा घर नहोला, ठुलो घर नहोला, आफ्नो छाप्रो त होला, बरु छाप्रोमै बसेर भए पनि सुरक्षित रहन्छन्। तर यस्तो खालको क्वारेन्टाइनले मान्छे सुरक्षित रहँदैन। किनभने मानिलिनुहोस् 100 जना मान्छेलाई तपाईँ एउटै हलमा राखिदिनु भएको छ, तिनीहरूले त्यही 2-3टा टोयलेटहरू प्रयोग गरेका छन् र एउटा मान्छे मात्रै त्यहाँ सङ्क्रमित भयो भने उसले त्यही टोयलेट प्रयोग गर्छ, अर्को मान्छेले पनि त्यही प्रयोग गर्छ, ती नजिकै बसेका हुन्छन् भने सारा त्यहाँ बसेका अरूलाई सङ्क्रमित बनाउन सक्ने अवस्था हुने भयो। त्यस कारणले गर्दाखेरि अहिलेको क्वारेन्टाइनलाई हामीले WHO को मापदण्ड अनुसारले त्यसलाई सुव्यवस्थित गर्नु जरुरी छ। होइन भने यो क्वारेन्टाइन नै सोर्स अफ इन्फेक्सन हुन्छ। अब यो नर्मल होइन, अब न्यू नर्मल, अब नयाँ नर्मलको परिस्थिति हो। हिजो र आजमा फरक छ। हाम्रो हस्पिटलमा पनि हामीले नयाँ नर्मल तरिकाले काम गर्ने हो। त्यहाँ अपोइन्टमेन्ट लिएर अब बिरामी जाँदाखेरि समय बेग्ला बेग्लै समय, आज कोही 10 बजेले अपोइन्टमेन्ट पाउँछ भने कोही 10 बजेर 15 मिनटमा पाउला, फरक फरक समयमा जानु पर्यो। सबैले मास्क लगाउनु पर्यो, भिड बनाएर जानु भएन, एकजना मात्रै कुरुवा लिएर जाने, बाहिर डाक्टरलाई कुर्ने ठाउँमा डिस्टेन्स मेन्टेनहरू गर्नु पर्यो, सकिन्छ भने ओपिडीलाई खुला ठाउँमा राख्नु पर्यो। यी सबै चिजहरू हस्पिटलहरूमा पनि हामीले अपनाउनु पर्छ भने त्यस्तै गरिकन हामीले फ्याक्ट्री, कारखानाहरू, त्यस पछाडि आएर अफिसहरू, गभर्मेन्ट अफिस, प्राइभेट सेक्टर अफिस, ब्याङ्क्सहरू यो खोल्दाखेरि चाहिँ त्यहाँ यी सबै चिजहरू एटलिस्ट 3टा कुरा, सोसियल डिस्टेन्सिङ, मास्क अनिवार्य, भिडभाड नगरिकन एकजना एकचोटिमा जाने अथवा एकजनाभन्दा ज्यादा साथी नलाने, यी सबै चिजहरूको सुनिश्चितता गर्नु जरुरी छ। त्यो काम गराउने मान्छेले पनि र सरकारले पनि। होइन भने म मान्छे बाहिर जान्छु, भिडभाडमा जान्छु, मास्क लाउँदिनँ, अनि म सङ्क्रमित भएर घर आउँछु, घर आएपछि बुढा भएका बुढाबुढी वा आमाबाउ अथवा साना छोराछोरी अथवा श्रीमती परिवारजनहरूलाई मैले फैलाउँछु। मलाई त सङ्क्रमित भएको थाहा हुँदैन। जब जुन दिन थाहा हुन्छ त्यतिखेर ढिलो भइसक्छ। मैले अरू मेरो परिवारलाई फैलाइरहेको हुन्छु भने मेरो परिवारलाई सुरक्षित राख्न पनि म सुरक्षित हुनु जरुरी छ। र म, मेरो परिवार, मेरो समाज, मेरो मुलुकलाई सुरक्षित राख्नु छ भने मैले यो 3टा चिज अनिवार्य रूपमा गर्नुपर्छ भन्ने खालको मलाई त्यो फिलिङ जगाउने खालको, मलाई त्यो बुझाउने गरी हामी सबैलाई बुझाउनुपर्छ। राज्यले पनि, हामी भनौँ न विभिन्न अर्गनाइजेसन्सहरूले पनि, विभिन्न सिभिल सोसाइटीहरूले पनि, विभिन्न भलन्टियर्सहरूले पनि, विभिन्न अब पार्टीहरूका प्रतिनिधिहरू अथवा लोकल के भन्छ प्रतिनिधिहरूले पनि यो सबै चिज बुझाउनु जरुरी छ र त्यो भएको छ कि छैन हेर्न जरुरी छ। यदि भइरहेको छैन भने जस्तै रोड ट्राफिकमा हामीले बाटो गलत तरिकाले गाडी हाक्यो भने फाइन लगाउँछ, ट्याक्स लाउँछ, बरु फाइन लगाएर हुन्छ कि टिकट काटेर हुन्छ कि सजाय गराएर हुन्छ कि अनिवार्य बुझ्नलाई बुझाउने, नबुझ्नलाई सजाय गराएर भए पनि यो गराउनु जरुरी छ। किन यो गराएन भने अब के हुन्छ भने भाइरस एउटा व्यक्तिबाट अर्कोबाट व्यक्ति गर्दाखेरि यति तरिकाले फैलिन्छ कि यसलाई सम्हाल्न हामी सक्ने अवस्था रहँदैन। त्यसपछि यति धेरै बढिसकेपछि हामी सम्हाल्न सक्ने अवस्था नरहेपछि हामीसँग भएका हस्पिटलले पनि थेक्न सक्दैन, हामीसँग भएका स्वास्थ्यका जनशक्तिले पनि भ्याउन सक्दैन, हामीसँग भएका बेड, भेन्टिलेटरले, औषधिले केले पनि भ्याउन सक्दैन। त्यस पछाडि भोलि कसले त्यसले असर कसलाई गर्छ भने तपाईँ हामीलाई नै असर गर्छ।